मसीले सेता पानामा लेखिएका शब्दका काला चित्रहरूलाई म सिद्धान्त मान्न तयार छैन। हतारमा लेखिएको कर्मकाण्डी 14 पेजको यो दस्तावेजलाई सर्वप्रथम म सिद्धान्त मान्नै तयार छैन। प्रक्रिया हुन्छ। म अलि पौराणिक कालको सभाको केही विषय उठान गर्न चाहे। मेरो मिथिलामा जनकपुरमा राजा जनक र अष्टावक्र ऋषिको धर्मसभा हुन्थ्यो। अनि हस्तिनापुरमा धृतराष्ट्र र विदुरको धर्मसभा हुन्थ्यो। हस्तिनापुरको धृतराष्ट्र र विदुरको धर्मसभाले महाभारत दियो, क्रूर लडाईँ दियो। मेरो मिथिलाको धर्मसभाले अष्टावक्र गीता दियो। यो धर्मसभाको सन्दर्भमा यो सिद्धान्त तय गरिरहँदा हस्तिनापुरको धर्मसभाको विगतको त्यो नै त्यसको अभ्यास नै हो, त्यसको विगतको त्यो निरन्तरता हो। किनकि आज अर्थतन्त्र डामाडोल बन्दा त्यो हस्तिनापुरवाला धर्मसभा चलेर आजको अवस्थामा अर्थतन्त्र पुगेको हो। अर्थमन्त्रीज्यू, कृपया बिर्सिन सक्नुहुन्छ होला, केही सुझाव टिपिदिनु होला, नोटै गरेर राखिदिनु होला। निजी क्षेत्रलाई विश्वासमा लिन पर्छ। निजी क्षेत्रलाई विश्वासमा लिनको लागि यो 14 पेजको यो दस्तावेजले यो सार्वजनिक हुँदाखेरि के निजी क्षेत्र विश्वस्त छ त? छैन। निजी क्षेत्रलाई विश्वासमा लिनका लागि के प्राथमिकतामा राख्न पर्थ्यो सबभन्दा पहिला निजी क्षेत्रलाई विश्वासमा लिनलाई भने पुँजी बजारमा नीतिगत सुधार, यो नीति चाहिँ मैले सुधार गर्छु। बैंकिङ क्षेत्र, लघुवित्त, सहकारीमा यी चिज चाहिँ प्राथमिकतामा छन्, यहाँ मैले देखिन छैन। अर्को प्राथमिकताकै सन्दर्भको कुरा गर्दा सबभन्दा पहिलो प्राथमिकता यो अर्थतन्त्र रिकभरीलाई हामीले चाहिँ के चाहेका थियौँ, प्राथमिकता के होस्, पहिला चाहिँ के चाहेका थियौँ भने विभिन्न कालखण्डमा भएका भ्रष्टाचार छानबिन गर्ने, भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर राज्य ढुकुटीमा ल्याइनेछ लेख्या भए, यसलाई प्राथमिकतामा राख्या भए अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारबाही गरेर स्रोत जुड्थ्यो। अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर राख्या भए यसले विश्वास जगाउँथ्यो, विश्वास दिन्थ्यो। प्राथमिकतामा यो पर्न पर्थ्यो। अर्को संरचनाहरूको म केही व्यावहारिक, यहाँ गजब चलेको हाम्रो संरचनाको केही म व्यावहारिक दृष्टान्त दिन्छु। भूमि आयोगले 1 वर्षमा 53 करोड खर्च गर्दो रहेछ। 48 सालदेखि 14वटा आयोग बन्यो। अनि यसो सोचेँ, अरबौँ पैसा त यो संरचनामा खर्च भए, जग्गै किनेर पनि पुग्ने रहेछ भूमिहीनहरूलाई। यस्ता संरचना के काम? अर्को किसानसँग कृषि मन्त्रालय अन्तर्गतको सहुलियतका लागि, अनुदानका लागि संरचना छन्। ती संरचना बिचौलिएको छ, अनुदान पुगेको छैन। एउटा नीति कृपया अर्थमन्त्रीज्यू, कृषि अनुदान मैले सकाइहालेँ, अन्तिममा आए सभामुख महोदय, कृषि अनुदान प्रत्यक्ष पालिकामा पठाइनेछ र यी संरचना खारेज गरिनेछ। बिचौलियाको लागि बनाइएको संरचना खारेजी गरिनेछ। किसानको अनुदान प्रत्यक्ष पालिकामा पुर्याइनेछ। अरू धेरै नीतिहरू बन्दाखेरि नीति बनाउने बेलाका लागि खर्चको सुनिश्चितता र त्यसको गुणस्तरको ग्यारेन्टीमा चुनौती के हो भन्दाखेरि त्यसको चुनौती भनेको तपाईले लेख्नु भएको, तपाईले अवलम्बन गर्नुभएको सिद्धान्त र त्यसको होल कार्यक्रमको लगाम दलाल पुँजीको हातमा छ। र यो तपाईले आज चाहिँ जे सिद्धान्त प्रस्तुत गर्नुभएको छ त्यो दलाल पुँजीबाट गाइडेड छ। आवश्यकता राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने छ। आवश्यकता राष्ट्रिय पुँजीको विकासका लागि रोजगारी सृजना गर्ने काममा केन्द्रित हुनुपर्ने छ। आवश्यकता कृषि क्षेत्रमा उद्यमशीलताको, कृषि क्षेत्रमा स्वरोजगारीको, कृषिलाई उद्योगको रूपमा खडा गर्नुपर्ने छ। त्यसको लागि सिँचाइ, मल, बिउ,
त्यसको चाहिँ नि बालीको चाहिँ बिमा र त्यसपछि बजारको ग्यारेन्टी अनि मूल्यको ग्यारेन्टीको प्रत्याभूति गर्नुपर्नेछ, त्यसतर्फ तपाईँको प्राथमिकता छैन। शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा हामीले संविधानमा त ग्यारेन्टी गरेका छौँ, त्यसलाई पूर्ति गर्नको लागि तपाईँले अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गर्नुभएको 20% बजेट छुट्याउन सक्नुहुन्छ? तपाईँले स्वास्थ्यमा गर्नुभएको कमिटमेन्ट आजको प्राथमिकताले अनुसारको बजेट दिन सक्नुहुन्छ? आजको रोजगारी सृजना गर्ने मुख्य थलोको रूपमा कृषि क्षेत्रमा तपाईँले त्यो आवश्यकता बमोजिमको बजेट छुट्याउन सक्नुहुन्छ? यदि तपाईँले त्यो गरेर आउनुभयो भने तपाईँलाई संसदले धन्यवाद दिनेछ र हामी समाजवादको बाटोमा जानेछौँ। त्यसकारणले तपाईँले प्रस्तुत गर्नुभएको सिद्धान्त प्राथमिकतालाई समाजवादको लगाममा जोड्नुहोस्, जबकि तपाईँले प्रस्तुत गर्नुभएको यसमा विगतमा हामीले लेख्दै आएको राष्ट्रिय पुँजीको विकासको माध्यमबाट समाजवादतर्फ हामी जानेछौँ भन्ने वाक्य लेख्न समेत तपाईँलाई बन्देज गरिएको छ। तपाईँले लेख्नु भएको छैन, कृपया त्यो लेखेर प्रस्तुत गर्न म आग्रह गर्न चाहन्छु। समाजवाद हाम्रो चाहिँ के छ भने संविधानले व्यवस्था गरेको, हामीले आवश्यकता बोध गरेको, देशले आवश्यकता गरेको कुरा हो। त्यसकारणले आजको होल समस्याको जड दलाल पुँजी हो। दलाल पुँजीलाई विस्थापित गर्ने, राष्ट्रिय पुँजीको विकासका माध्यमबाट हाम्रा समस्याहरूलाई समाधान गर्ने, समाजवादी आर्थिक प्रणालीको, समाजवादी शासन प्रणालीको माध्यमबाट सुशासन, पारदर्शिता, कानुनी राज्य, विधिको शासन र राष्ट्रिय पुँजीको विकासका माध्यमबाट देशको अर्थतन्त्रमा विकास गर्दै हाम्रा रोजगारीका समस्याहरू, हाम्रा चाहिँ तमाम समस्याहरूलाई समाधान गर्ने बाटोको अख्तियार गर्नको लागि म सबभन्दा बढी सुझाव दिन चाहन्छु। र त्यसको प्राथमिकतामा चाहिँ मुख्य रूपमा चाहिँ के छ भन्दाखेरि कृषि क्षेत्रलाई हामीले गर्नु पर्यो। हामीसँग जल छ, बिजुली आयात गर्छौँ, हामीसँग वन छ, काठ आयात गर्छौँ, हामीसँग जमिन छ, खाद्यवस्तु आयात गर्छौँ, मासु फलफुल आयात गर्छौँ। यसलाई बदल्ने आँट हामीले गऱ्यौँ भने र त्यसको त्यो सिद्धान्तको लगामलाई हामीले पक्रिएर जान सक्यौँ भने म आग्रह गर्न चाहन्छु, यहाँले नीति कार्यक्रममा घोषणा गर्नुहोस्, एउटा रुख काटौँ, 2टा रुख रोपौँ, विदेशी काठ आयातलाई बन्द गरौँ, बिजुली उत्पादनमा केन्द्रित हौँ, आम जनतालाई सेयर वितरण गरौँ र चाहिँ हामीले चाहिँ बिजुलीमा आत्मनिर्भर बनौँ, हाम्रो चाहिँ कृषिमा केन्द्रित भएर बजेट विनियोजन गरौँ, युवाहरूलाई स्वरोजगार बनाऊँ र हाम्रो चाहिँ पासपोर्टको लाइनमा, एयरपोर्टको लाइनमा बसेका युवाहरूलाई अब देशमै केही गर्ने परिस्थिति स्वामित्वको अभिलेख हो र यो मुलुकको उन्नतिको ब्लुप्रिन्ट पनि हो। त्यसैले यो विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतालाई हेर्दाखेरि यो माइक्रो लेभलबाट नै देशको अर्थतन्त्र सुधार्नको लागि यो विधेयकले के अरे दिगो विकासको 17वटा लक्ष्यलाई एकदमै हासिल गर्ने उद्देश्य राखेको देखिन्छ र हामीले खोजेको पनि सस्टेनेबल डेभलपमेन्ट नै हो। त्यसैले यो सिद्धान्त, यो विधेयकको सिद्धान्त र प्राथमिकतामा ती 17वटा दिगो विकास एसडिजी का लक्ष्यहरू समेटिएको देखिन्छ। सभामुख महोदय, त्यसकारण म अर्थमन्त्रीज्यूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँ एउटा अर्थशास्त्री पनि हुनुहुन्छ। त्यसैले यो विधेयक जुन ल्याउनु भएको छ एकदम भिजनपूर्ण छ र यसले हामीले चाहेको गोल र अब्जेक्टिभलाई पक्कै पनि मिट गर्छ जस्तो मलाई लाग्छ होला। स्पेसिफिक रूपमा चाहिँ यहाँ चाहिँ तोकिएको छैन, तर ओभरअल बजेट आउँदाखेरि स्पेसिफिक रूपमै जाला। अहिले चाहिँ अलिकति माइक्रो र म्याक्रो लेभलबाट सिद्धान्त र प्राथमिकतालाई राखिएको देखिन्छ। सभामुख महोदय, अर्थतन्त्रमा ठुलो आयतन ओगटेको क्षेत्रहरूका वृद्धि दरले नै समग्र कुल ग्राहस्थ उत्पादनलाई बढाउने र मुलुकलाई प्रगति उन्मुख गराउने हो। तर नेपालको आर्थिक वृद्धि दर विगत 3 दशकमा 4 वर्षको अपवादलाई बाहेक 5% भन्दा कटेको छैन। त्यसैले सभामुख महोदय, विगत 10 वर्षको वार्षिक औसत आर्थिक वृद्धि दर 4% भन्दा तल नै रहेको छ। त्यसै गरी सभामुख महोदय, विगत 3 दशक यता सबै बजेट वक्तव्यका प्राथमिकताहरू समान छन्। त्यसैले यो किन समान छ भन्दाखेरि हेर्दाखेरि यो हाम्रो इकोनोमी साइज, हाम्रो रिसोर्सेस के कस्तो अवस्थामा छ त्यो हिसाबले नै यो के अरे हाम्रो विधेयकहरू समान रूपबाट नै 3 दशकदेखि आउँदै गएको जस्तो मलाई लाग्छ। सभामुख महोदय, त्यसैले कसैले दोष र प्रतिदोष गर्ने कुनै आशय देखिँदैन, किनभने हामी यो 3 दशकदेखि सबै पार्टी सबैजना समय समयमा सत्तामा पुगेकै छौँ। त्यसैले सभामुख महोदय, साँच्चीकै नै देशको अर्थतन्त्रको अहिलेको अवस्था हेर्ने हो भने
नेपालको अर्थतन्त्र 60 वर्षमा पहिलो पटक रिसेसनमा फसेको छ। हालै सार्वजनिक गरिएको तथ्याङ्कले यो आर्थिक वर्षमा 1.6% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2022मा कुल गार्हस्थ्य उत्पादन वृद्धि दर 5.61% र 2023मा 1.86% मात्रै रहेकाले समग्र आर्थिक वृद्धि दर ऋणात्मक रहेको एनएसओको तथ्याङ्कले देखाएको छ। आर्थिक नियन्त्रक महानिर्देशक कार्यालयका अनुसार चालु आर्थिक वर्षको वैशाख 20 गतेसम्म करिब 6 खर्ब 93 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको थियो भने 2022मा 8 खर्ब रुपैयाँ रहेको थियो। त्यसैले हामी कहाँ चाहिँ रिसेसन नै समाजवादतिरको दिशा पक्ने प्रक्रिया अवलम्बन गर्न आवश्यक छ भने त्योभन्दा महत्त्वपूर्ण भनेको तीव्र र छलाङमय गतिमा आर्थिक विकास गर्न अति आवश्यक छ। नेपालमा प्राप्त अग्रगामी राजनीतिक विकास गर्न अति आवश्यक छ। नेपालमा प्राप्त अग्रगामी राजनीतिक उपलब्धि र देशमा विद्यमान पछौटे सामन्ती अवशेष र दलाल नोकरशाही अर्थतन्त्रबीच गम्भीर अन्तर्विरोध बढ्दै गएको छ। आज विधेयकका सिद्धान्त र प्राथमिकताबारे छलफल गर्दा यो अन्तर्विरोधको सही हल गर्ने र मुलुकलाई समाजवाद उन्मुख प्रगतिशील राष्ट्र निर्माण गर्ने महान प्रक्रियाको थालनी गर्ने राष्ट्रिय सङ्कल्प अहिलेको आवश्यकता हो। सभामुखज्यू, सिद्धान्त र प्राथमिकताको यो छलमालमा नेपाल नवउदारवादी अर्थतन्त्र अवलम्बन गर्दै सबै कुरा बजारलाई छाडिदिने पुँजीवादी सिद्धान्त होइन। त्यस्तै गरी अहिले हाम्रो मुलुक महान समाजवादमा फड्को हानिहाल्ने स्थितिमा पनि परिपक्व भइ नसकेको सङ्क्रमणकाली आर्थिक प्रणाली अवलम्बन गरिरहेको छ। राज्यले संविधान मार्फत समाजवाद उन्मुख अर्थ प्रणाली जहाँ निजी, सहकारी र सरकारी 3 खम्बे प्रणालीलाई अङ्गीकार गरेको छ। हाम्रा सिद्धान्त र प्राथमिकता यिनै वरिपरिबाट विकसित, परिमार्जित र समृद्ध पार्नुपर्ने हुन्छ। यो बृहत्तर आयामबाट 2080 को सिद्धान्त र प्राथमिकतामा परेका सकारात्मक नीतिहरूको समर्थन गर्दछु। माननीयज्यूहरूले थुप्रै सुझावहरू राखिसक्नु भएको छ। यसमा केही जोड दिनुपर्ने बुदाहरूमा मात्र जान चाहन्छु। 1. संसदबाट सिद्धान्त र प्राथमिकता तय गर्नु पूर्व नै मन्त्रालयहरूले योजना तर्जुमा गरिसक्ने परिपाटीलाई सच्याउन आवश्यक देख्दछु। संसदले मार्गदर्शन गरेको सिद्धान्त र प्राथमिकतामा टेकेर सरकारले नीति तथा कार्यक्रम बनाउने र बल्ल मन्त्रालयले बजेट निर्माणमा सक्रिय हुँदा राम्रो हुने थियो। 2. नेपालको आर्थिक विकासको मेरुदण्ड कृषि नै रहेको कुरालाई महत्त्व र प्राथमिकताका साथ यहाँ उल्लेख गरिनु पर्दछ। किसानको लगानी पनि नउठ्ने अवस्था बनिरहेको छ। यसलाई आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै सरकारको व्यापक संरक्षणमा आत्मनिर्भर बनाउन कृषि उत्पादनको आधारमा अनुदानलाई कार्यक्रम रूप दिन र किसान पेन्सनको अवधारणा नीति बनाइनु पर्दछ। यसको साथै रासायनिक मल कारखाना स्थापनाको लागि यसै वर्षबाट प्रारम्भ गरिनु पर्दछ। सिद्धान्त र प्राथमिकतामा राज्यलाई समाजवाद उन्मुख आर्थिक मोडेलमा लैजाने गरी लिपिबद्ध गर्ने र 3 खम्बे आर्थिक नीतिलाई अवलम्बन गरिनेछ भनेर प्राथमिकताका साथ ल्याउन म आग्रह गर्दछु। सामन्ती अवशेष र दलाल तथा नोकरशाही पुँजीवाद हाम्रो राष्ट्रिय अर्थतन्त्र निर्माण र विकासका मुख्य बाधक हुन्। तसर्थ आजको दिनमा मिटर ब्याजी, लघुवित्तको दादागिरी, ब्याङ्कको चर्को ब्याज दर, सहकारीको बेथिति, थुप्रै असमान ऐन कानुन, भ्रष्टाचार हाम्रा राष्ट्रिय शत्रु हुन्। त्यसैले यिनको नियन्त्रण, निर्मूल र निगरानी गर्दै राष्ट्रिय प्रगतिशील अर्थतन्त्रको विकास गरिने कामलाई अर्को प्राथमिकता दिइयोस् भन्न चाहन्छु। भर्खरै बामे सर्दै गरेको हाम्रो अर्थतन्त्रका हाम्रा छिमेकी पहिलो र 5औं ठुलो अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्न सक्दैन। तसर्थ राज्यले स्वदेशी उत्पादनलाई संरक्षण गर्न वैदेशिक आयातमा प्रतिबन्ध लगाउँदै जान जरुरी छ। दुध, मासु, अन्डा मात्र होइन, अबको आर्थिक वर्षदेखि माछा, तरकारी, केरा, चियापत्ती, कफी लगायतका वस्तुमा आयात बन्द गर्ने नीति लिन अनुरोध गर्दछु। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको असाधारण समस्याका कारण नेपालको अर्थतन्त्रमा देखेको सुस्तता र मन्दीबाट बाहिर निस्कन केही असाधारण कदम चाल्न जरुरी छ। शिक्षा र स्वास्थ्यमा लगाउने बढाउने नीति लियौँ। वैदेशिक रोजगारीमा गएका लाखौँ युवाहरूलाई लक्षित विशेष कार्यक्रम बनाऊ। धन्यवाद। मान्य सदस्य श्री हरि ढकाल, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य कान्तिका सेजुवाल। सम्माननीय सभामुख महोदय,
काला देखिएको हो। तथ्याङ्कले आयात निकासी र व्यापारमा ठुलो असर परेको देखाउँछ। मुख्यतया मुद्रास्फीतिको दबावका कारण उपभोक्ताहरूले स्वैच्छिक खर्चमा कमी आएको देखाइरहेको छ। मुद्रास्फीति मार्चको मध्यमा 7.44% पुगेको छ भने अघिल्लो वर्ष 7.14 थियो। तर विदेशी मुद्रा सञ्चित र रेमिटेन्स जस्तो क्षेत्रको वृद्धि दर सकारात्मक पोजिटिभ देखिन्छ। नेपालको वित्तीय संस्थाहरूले तरलताको गम्भीर सङ्कट झेलिरहेका छन्। उनीहरूसँग ऋण उपलब्ध गराउनका लागि रकमको अभाव छ सभामुखमहोदय। त्यसकारण रेमिटेन्सले चाहिँ हाम्रो अर्थतन्त्रलाई अलिकति पोजिटिभ र विदेशी मुद्रा सञ्चित भएको पोजिटिभ देखेको हुनाले चिन्ताजनक मान्नुपर्ने कुनै अवस्था देखिँदैन। नेपाल रेमिटेन्स र पर्यटनमा धेरै निर्भर छ, तर यी क्षेत्रहरू धेरै गतिशील छन् र बहुचरहरूले यी क्षेत्रहरूलाई असर पर्न सक्छ। त्यसैले कृषि जस्ता स्थिर क्षेत्रमा तुलनात्मक रूपमा अर्थमन्त्रीज्यूले चाहिँ अलिकति लगानी मा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। बजेट निर्माण प्रक्रिया मुलुकको आय न्यून, बचत न्यून, लगानी न्यून, उत्पादकत्व न्यून, रोजगारी सिर्जनाको दुष्ट चक्रलाई भत्काएर आर्थिक सूचक्रमा पदार्पण गर्ने राजनीतिक इच्छा शक्ति, ऋषि मन र दूरदृष्टिको आवश्यक रहेको छ सभामुख महोदय। त्यस्तै गरी अर्थमन्त्रीज्यूले अलिकति मोनिटरी पोलिसीलाई मध्यनजर गरेर इन्ट्रेस्ट रेटमा ध्यान दिनुपर्छ। र म एउटा लास्टमा के भन्न चाहन्छु कि नि यो जुन 17वटा लक्ष्य हासिल गर्ने उद्देश्यले यो विनियोजन विधेयक आएको छ, त्यसमा कन्ज्युमर बेस र पपुलेसन बेसमा चाहिँ खर्च गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई जस्तो लाग्छ। हस् त, यति भन्दै धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री अच्युत प्रसाद मैनाली, समय 6 मिनट। त्यसपछि मान्य श्री गङ्गा कार्की। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा रहेर छलफलहरू भइरहेका छन् र जति पनि विषयवस्तुहरू माननीय सांसदज्यूहरूले उठाइरहनु भएको छ, मलाई विश्वास छ यो सङ्कटापन्न अर्थतन्त्रको नेतृत्व गरिरहनुभएका अर्थविद, अनुभवी माननीय अर्थमन्त्रीज्यूले लोभ, माया, मोह, क्रोध, अहङ्कारलाई त्यागेर यो देशको अर्थतन्त्रलाई माथि उठाउन उदाहरणीय र सम्झन लायक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। यसो त यी कुराहरू उहाँमा छन् भनेर मैले भन्न खोजेको होइन। यदाकदा बजेट निर्माणको तहमा विगतका वर्षहरूमा जुन विकृतिहरू देखा परे, ती विकृतिहरूले अन्तर्राष्ट्रिय जगतमा जुन हाम्रो शिर निहुरिएको छ, ती कमी कमजोरीबाट हामीले पाठ सिकेर आउने दिनमा हामीले यसलाई एउटा शिक्षाको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र सभामुख महोदय, छोटकरीमा म भन्न चाहन्छु, हुन त संक्षिप्त बुदागत टिप्पणीमा धेरै कुराहरू समावेश हुन सम्भव भएन। छोटो समयमा प्रस्तुत गरिएको विनियोजन विधेयकप्रति समस्याको पहिचान गर्ने र ती समस्याको निराकरणतर्फ जुन हामीले बाटो तय गर्नुपर्ने हो, कता त्यो तर्फ ध्यान नपुगेको हो कि भन्ने मेरो जिज्ञासा रहेको छ। र साथसाथै जब हामीले समस्याको पहिचान गर्दैनौँ र पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभए जस्तो हामीले गन्तव्य तय गर्न सक्दैनौँ। फराकिलो आर्थिक वृद्धि दर, फराकिलो रोजगारी वृद्धि,
सुशासनमा प्रवर्धन जस्ता मूलभूत कुराहरू विधेयकमा समावेश गरिएको छ र सङ्कटापूर्ण यो अर्थतन्त्रमा हाम्रो आर्थिक वृद्धि दर ऋणात्मक रहेको छ। राजस्व सङ्कलन लक्ष्यभन्दा 56% मात्र भएको छ, जसले गर्दा चालु खर्च धान्न ओभरड्राफ्ट कर्जा लिनु परेको छ। 1 खर्बभन्दा बढी रकम हामीले भुक्तानी दायित्व सरकारमा रहेको छ। यस्तो अवस्थामा हामीले कसरी आउने दिनमा अगाडि बढ्छौँ, रोजगारी वृद्धि, आर्थिक वृद्धि गर्न सक्छौँ भन्ने कुरा सन्देहास्पद रूपबाट उठेको छ। त्यसै गरी सुशासनतर्फ भन्ने हो भने अहिले भुटानी शरणार्थी समस्यालाई लिएर जसरी सदन र सिङ्गो मुलुकको ध्यानाकर्षण केन्द्रित भएको छ र यसलाई हामीले चुनौतीको रूपमा र यसलाई अवसरको रूपमा पनि लिएर सिङ्गो सदन, भ्रष्टाचार त्यो कुनै पार्टी विशेषको, त्यो कुनै जात विशेषको हुँदैन। सिङ्गो सदन भ्रष्टाचारप्रति त्यो निर्मूल गर्नको निम्ति र त्यसमा संलग्नहरूलाई कारवाही गर्नको निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने यो सदनबाट हामीले सन्देश दिन सक्यौँ भने आम जनतामा सुशासनको प्रत्याभूति दिने पनि यो विषयले एउटा सकारात्मक पक्ष, हरेक नकारात्मक पक्षको सकारात्मक पनि पक्ष हुन्छ भने चाहिँ त्यो सकारात्मकता त्यो भित्र मैले देखेको छु। त्यसै गरी सङ्घीय सरकारले बजेटलाई जसरी प्रदेश सरकारलाई दिने भनेर हामीले 37 अर्ब स्थानीय तहदेखि लिएर प्रदेश सरकारमा दिने हामीले जुन आश्वासन दिएका थियौँ, त्यसमा त्यो अनुदानमा कटौती हुनाले हाम्रा सङ्घीयका जुन 3 तहहरू हुन्, यदि उनीहरू सबल र सक्षम हुन सकेनन् भने कसरी हामीले आर्थिक वृद्धि दर कायम गर्न सकिन्छ। त्यसै गरी पुँजीगत खर्चमा समेत सङ्कुचन आएको छ। पूर्वाधार विकासका कुनै कामहरू हुन नसक्नाले गर्दा स्टिल, सिमेन्ट जस्ता उद्योगहरू आधा जसो बन्द भएका छन् भने केही सञ्चालनमा आएकाले पनि 20-25% मात्र उत्पादन गरेका छन्। आन्तरिक उत्पादनलाई खपत गर्ने, आयातलाई प्रतिस्थापन गर्ने उद्योगहरू जस्तो स्वदेशी कच्चा पदार्थमा आधारित वन पैदावारदेखि लिएर हामीले कसरी लक्ष्य हासिल गर्न सक्छौँ। हामीले अबदेखि सोच्नुपर्ने कुरा के हो भन्दा क्रियाकलाप लक्षित होइन, उद्देश्यमूलक हिसाबले नतिजा प्राप्त कसरी गर्न सकिन्छ भन्ने आधारमा लक्ष्य हासिल गर्ने योजना बनायौँ भने मात्रै हामीले लक्ष्य प्राप्ति गर्न सक्छौँ। यसतर्फ म सम्मान्य सभामुखज्यू मार्फत मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। गत साल 42% अर्थात् 12 लाख हेक्टर जमिनमा मात्र सिँचाइ भएको र अहिले दैनिक 2500सम्म युवा पलायन भएको तथ्यलाई नजरअन्दाज गरिएको छ। अनुत्पादक खर्चमा कटौती कहाँ कसरी भन्ने कुरालाई उल्लेख गरिएको छैन। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय केही दिन अगाडि आयो, त्यसको सान्दर्भिकता के छ, कसरी गर्छौँ भन्ने कुराको योजना बिना ल्याइएका हाम्रा पपुलिस्ट कार्यक्रमहरूले कसरी हाम्रा लक्ष्य प्राप्ति होला, त्यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। निजी क्षेत्रको मनोबल वृद्धि, 20 देखि 30% निजी उद्योगी व्यापारी व्यवसायहरू ब्याङ्कको ब्याज र घरबाट तिर्न नसकेर निराश मनोबलमा छन्। तथ्य कहीँ छैन, खास कार्यक्रम सहितको प्राथमिकता छैन। निजी क्षेत्रका समस्यासँग सहकार्य नगरी ठाडो निजी क्षेत्र भनेर मात्र उल्लेख गरेर कसरी समाधान गर्न सकिएला। आजको प्राथमिकता आत्मनिर्भर अर्थतन्त्र र युवा पलायन हुने अवस्थालाई रोक्नु नै हो। यसप्रति ध्यान दिन जरुरी छ। यसका लागि नीतिगत हस्तक्षेप जरुरी छ। नीतिगत हस्तक्षेप सहितको मौद्रिक नीतिको व्यवस्थापनले मात्रै हामीले आजको सङ्कटलाई उन्मुक्ति दिन सक्छौँ भन्ने मलाई लाग्छ। हामीसँग 6वटा महानगरपालिका छन्। आज सङ्घीय सरकारसँग सहर कस्तो भन्ने अवधारणा छैन। हामी महानगरपालिका र मेयरलाई सहर जिम्मा लगाइरहेका छौँ, तर सङ्घीय सरकारले सहर कस्तो बनाउने भन्ने अवधारणा नलिँदा आज सहर भनेको कुरूपता हो,
सहरमा जहाँ विपन्नहरू बसोबास गर्न सक्दैनन्, जहाँ श्रमिकहरू आज बसोबास गर्ने अवस्था छैन, भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसैले आज 6वटा महानगरपालिका बनिसक्दा पनि हामी सहरको परिकल्पना बिनाको महानगरपालिका तयार गरिरहेका छौँ। मलाई यस्तो लाग्छ, अर्थशास्त्रीय विश्लेषण जहिले पनि सामाजिक विश्लेषणमा आधारित हुनुपर्छ। समाजशास्त्रीय विश्लेषण बिनाको अर्थशास्त्रीय विश्लेषण अमूर्त हुन्छ। अमूर्त कुराले हामी नीतिगत सुधारतर्फ उन्मुख हुन सक्दैनौँ भन्ने मलाई लाग्छ। शिक्षा, स्वास्थ्य र खानेपानी उपलब्ध गराउने नीति लिने जुन उद्देश्य साथ यो विनियोजन विधेयक आएको छ, यो स्वागतयोग्य छ। उहाँलाई धन्यवाद दिन चाहन्छु र म समर्थन गर्दछु। सभामुख महोदय, यो अहिलेको धेरै कुराहरू आएको छ, तर हामीले गत 60 वर्षको औसत वृद्धि दर 3.8 मात्र रह्यो। पञ्चायत कालमा 2 दशक करिब 2.5% र अन्तिमको दशकमा 4% पुगेको थियो। प्रजातन्त्र प्राप्तिपछि केही वर्ष 5.5% वृद्धि दर थियो भने द्वन्द्वकालको दशकमा घटेर 4% पुग्यो। 74 को चुनावपछि औसत वृद्धि दर 50% को हाराहारीमा छ। यो विकासशील देशको लागि न्यून हो, तर अहिलेको परिस्थिति जुन भूकम्पको बेलाको कुरा आउँछ, अहिले कोभिड र यो युद्धको हेर्दाखेरि यो अवस्था सिर्जना भएको हो। म भन्न चाहन्छु कि यहाँ हामी सदनमा प्रतिपक्ष हुँदा साथ विरोधै विरोध गर्ने हो। सबै मिलेर यो देशको आर्थिक उन्नति गर्न आवश्यक छ। 72 साल जब संविधान घोषणा भयो, संविधान घोषणापछि नेपाली काङ्ग्रेसको नीतिले कति अर्थ त्यहाँ आर्थिक थियो त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यसै अहिले भर्खरै यति छोटो समयमा जुन अहिले अर्थमन्त्रीले यो ल्याउनु भएको छ, साह्रै राम्रो छ। यसमा महिलाको कुरा पनि उठेको छ, युवाको कुरा पनि उठेको छ, उद्यमी महिलाहरूलाई प्रोत्साहन दिने कुरा आएको छ। म भन्छु अर्थमन्त्रीज्यूलाई कि कोखदेखि सोखसम्म महिलाहरूको सुनिश्चितता यो अहिलेको विधेयकमा राख्नुपर्छ भनेर उहाँलाई म भन्न चाहन्छु। अहिले पनि केही पनि बिग्रेको छैन। हामी सबै मिलेर यो देश बनाउनु पर्छ। आर्थिक नीति हामीले यसलाई सबल बनाउनु पर्छ। सबल बनाउनु हामी सक्षम छौँ, किनभने नेपालमा चाहिँ धेरै कुराहरूको छ जसले गर्दा यो अगाडि बढाउन सकिन्छ। राष्ट्रिय गौरवको योजनाहरू धेरै छन्। जलस्रोतको हामीले विकास गर्नुपर्छ र यसलाई अगाडि बढाएर आर्थिक वृद्धि दर बढायौँ भने व्यापार घाटा पूर्ति हुन्छ। त्यसैको सिलसिलामा अर्थमन्त्रीज्यूलाई म एउटा कुरा राख्न चाहन्छु। राष्ट्रिय गौरवको दुधकोशी जलाशय युक्त 635 मेगावाटको आयोजना खोटाङ, ओखलढुङ्गा र सोलु जिल्ला अन्तर्गत सबैभन्दा सस्तो यो जलाशय युक्त आयोजना छ। यसलाई P1 मा राखेर चाहिँ अगाडि बढाइदिन हुन म अनुरोध पनि गर्दछु। अर्को कुरा, नेपाल कृषि प्रधान देश हो। यसबाट धेरै आम्दानीहरू गरेर चाहिँ कृषिलाई अगाडि बढाएर हामीले आर्थिक वृद्धि गर्न सक्छौँ। त्यसैले त्यतातिर हामी जाउँ। पर्यटक क्षेत्रमा पनि हामीले पर्यटक भित्राएर नेपालमा धेरै त्यस्तो स्थान छ, अझै विकास गर्यो भने धेरै स्थानहरू छ। त्यसकारण पर्यटक भित्राउने काम र हामीले विभिन्न क्षेत्रमा त्यस्तो ठाउँहरूको प्रगति गरेर पर्यटक भित्राउँ। त्यसबाट नि हाम्रो देश सबल हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। माननीय सदस्य, समय सकियो। अन्तमा
म जाँदा जाँदै एउटा कुरा राख्न चाहन्छु। हामी जुन धरातलमा उभिएर आज यस ठाउँमा पुगेका छौँ, त्यो धरातललाई बिर्सेर हामीले हँसी मजाक ठट्टा नगरौँ। पहिलो कुरा, बजेट अर्थ मन्त्रालयको तर्फबाट अलि अगाडि नै प्रत्येक मन्त्रालयलाई सिलिङ पठाइसकेको छ। सिलिङ पठाइसकेको छ। मन्त्रालयले आवश्यक त्यो सिलिङमा रहेर बजेट बनाइसकेको छ। हामी यो एउटा परम्परागत यसको नीति, यसको प्राथमिकतामाथि छलफलका गीत गाइरहेका छौँ। वास्तवमा म सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अर्थमन्त्रीज्यू, तपाईँले जुन सिलिङ मन्त्रालयलाई दिनुभएको छ, त्यो सिलिङमा के हेरफेर हुन्छ? मलाई लाग्छ धेरै हेरफेर हुँदैन। तपाईँ शिक्षा मन्त्रालयको, तपाईँ स्वास्थ्य मन्त्रालयको, तपाईँ उद्योग मन्त्रालयको जति मन्त्रालयका सिलिङहरू पठाइएको छ, त्यो सिलिङ विगतको भन्दा घटेर पठाइएको छ। त्यसमा धेरै हेरफेर हुनेवाला छैन। तर पनि हामी अहिले यसको प्राथमिकीकरणको बारेमा छलफल गरिरहेका छौँ। यो एउटा परम्परागत प्रणालीमा आजसम्म हामी गइरहेका छौँ। होला बहुमत प्राप्त राजनैतिक दललाई यो सुविधा होला, तर आज 2-2 महिनामा सत्ता परिवर्तन भइरहेको छ। यतिखेर अर्थतन्त्र जर्जर अवस्थामा छ। हामी बजेटका सिलिङहरू पठाइदिएर मन्त्रालयले बजेट तयार गरेर त्यो लक गरेर राखेपछि फेरि हामी यो छलफलमा सहभागी भएका छौँ। यसको सान्दर्भिकता, यसको महत्त्वमाथि प्रश्न उठेको छ सभामुख महोदय। यतिखेर हामी यसको प्राथमिकीकरण, योजनाको, नीतिको कुन सिद्धान्तको जगमा आज हामी यो बजेट बनाइरहेका छौँ, कार्यक्रम बनाइरहेका छौँ। मलाई लाग्छ 2 पटक प्रधानमन्त्रीले यही संसदमा विश्वासको मत प्राप्त गर्नुभएको छ। उहाँले प्रतिबद्धता गरेका विषयहरू आज यो प्राथमिकीकरणमा सामेल छन् कि छैनन्? मलाई लाग्छ सामेल छैनन्। उहाँले जे कमिटमेन्ट गर्नुभएको थियो, जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, आज यो विनियोजित विधेयकका सिद्धान्त र यसका प्राथमिकीकरणमा हामीले हेऱ्यौँ भने त्योसँग मेल खाँदैन। यो अझ सरकार त नीतिमा, विचारमा प्राथमिकीकरण होइन। आज 4 महिना पुरा भयो सरकार बनेको। 4 महिनाको समयावधिमा 7 पटक मन्त्री परिषद फेरबदल भएको छ। 7 पटक पुनर्गठन भएको छ, तैपनि सरकारले पूर्णता पाएको छैन। अनि यसले बनाउने यो बजेट, यसका प्राथमिकीकरणमा कहीँ कसैको चासो छ? आज तमाम युवाहरू पछिल्लो तथ्याङ्कलाई हेरौँ। यो 1 हप्ताको तथ्याङ्क हेरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारमा गएकाहरूको तथ्याङ्क हेर्ने हो भने 75,000 1 हप्तामा, सातामा 75,000 युवाहरू आज विदेशिएका छन्। आज सम्माननीय प्रधानमन्त्री कुलपतिको हैसियतले त्यहाँ प्रत्येक विश्वविद्यालयको महादीक्षित गर्दै जानुहुन्छ। त्यहाँ दीक्षित हुने विद्यार्थीले प्रश्न गरेको हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईबाट हामी दीक्षित भयौँ, यो सर्टिफिकेट कहाँ बिग्छ भन्ने प्रश्न गर्दा प्रधानमन्त्री त्यहाँबाट भागेर आउने स्थिति बनेको छ। यसैले यतिखेर शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता प्रश्नहरू आज मुलुकका अगाडि जुन राष्ट्रिय चुनौतीको रूपमा खडा भएका छन्, यसको सामना गर्न, यसलाई एउटा राष्ट्रिय सङ्कल्पमा बदल्नको लागि सरकारसँग त्यो दृढ इच्छा शक्ति देखिएन सभामुख महोदय। यसो भएको हुनाले यो सरकारको नीति, यो सिद्धान्त, यसको प्राथमिकीकरणको जे आज हामी छलफल गरिरहेका छौँ, यो छलफलको सान्दर्भिकतासँग आज स्वयं तपाईँ सत्तारूढ दल, अहिलेको गठबन्धनमा सामेल भएका दलहरूलाई को मुख मिठाउने
त्यो सत्ता लिप्सालाई कायम राख्ने उद्देश्यको साथमा यो कार्यक्रममा आएको छ। त्यसैले यसले अहिलेको अभिभावनालाई पुरा गर्न सक्दैन, राष्ट्रिय सङ्कटको मोचन गर्न सक्दैन। यस कारणले यसको सान्दर्भिकता माथि प्रश्न उठेको छ। यसले राष्ट्रिय अभिभावना पुरा गर्ने कार्यक्रम ल्याएको छैन। म फेरि पनि अर्थमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको शिक्षा, स्वास्थ्य, आधारभूत प्रश्न, संविधान जारी भएको आज 7 वर्ष पुरा भयो। 7 वर्षको समयावधि, यो समयावधि संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरण हो, त्यो कार्यान्वयनको समयावधि हो। तर संविधानमा उल्लेख भएका विषयहरू आज जनताले विश्वास गर्न छोडेका छन् सभामुख महोदय। यसैले यसले आजको राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्दैन।